आज म तपाईहरुसँग लोसोङ स्पेशल फाक्सा पाको रेसिपी शेयर गर्न गइरहेको छु। सबैभन्दा पहिला जतिजनाले यो लोसोङ फेस्टिभल मनाउनुहुन्छ उनीहरु सबैजनालाई ह्याप्पी लोसोङ भन्न चाहन्छु। यो फाक्सा पा धेरै प्रकारले बनाइन्छन् र आज म तपाईहरुसँग यो सजिलो तरिकामा शेयर गर्न गइरहेको छु। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। यो फाक्सा पाको लागि तपाईहरुलाई चाहिने पर्क बेली हो र यहाँनिर मैले 1.5 केजी पर्क बेली युज गरिरहेको छु र यसलाई तपाईहरुले पातलो पातलो गरेर काट्न पनि सक्नुहुनेछ। मासुलाई पहिला राम्रोसँगले धुएर टावलले ड्राई गरेर यसमा मैले 2 टेबलस्पुन भिनेगर एड गरे। त्यसै गरेर हाफ टी स्पुन चाहिँ यहाँनिर मैले हर्दी राख्दै छु। अब यी हर्दी र भिनेगरलाई यो मासुमा राम्रोसँगले मिक्स गर्नु पर्छ। र यो मासु चाहिँ अब रेडी भयो। र अब यसलाई कभर गरेर ओभरनाइट राख्ने। यदि तपाईहरुकोमा टाइम छैन भने तपाईहरुले 1 घण्टा पनि राख्न सक्नुहुनेछ। अब एउटा गहिरो भाँडा मैले यहाँ लिएर त्यसमा 1 लिटर पानी एड गरेको छु। ग्यास अन गरेर पहिला पानीलाई उम्लन दिने। मैले चाहिँ यहाँ मासुलाई 3 घण्टा म्यारिनेट गरेको छु। र पानी पनि बोइल भएर रेडी भयो। ग्यासलाई लो राखेर यहाँ मैले 1 टेबलस्पुन डार्क सोया सस एड गर्दैछु। सँगसँगै मैले यहाँनिर 2 वटा स्टार एनिस पनि एड गरे। हाफ टी स्पुन चाहिँ यहाँनिर मैले टिम्बुर एड गरे। र यी सबै सामग्रीहरू राखिसकेपछि अब यो म्यारिनेट गरेर राखेको पर्क बेलीलाई एक वटा गर्दै यसरी एड गर्ने। मिडियम साइजको एउटा प्याज एड गर्दैछु। सँगसँगै माथिबाट मैले मिडियम साइजको टमाटर पनि यसरी चप गरेर राखे। पिसेको अदुवा लसुन 2 टेबलस्पुन। खोर्सानी तपाईहरुको स्वाद अनुसार बेसी कम्ती गर्न सक्नुहुनेछ। त्यसै गरेर नुन स्वाद अनुसार एड गर्ने। अब यति गरिसकेपछि कभर गरेर मिडियम टु लो हिटमा यसलाई स्लो कुक गर्नुपर्छ। र बीचमा एकपल्ट पल्टाउनु चाहिँ पर्छ।
र तपाईले देख्न सक्नुहुनेछ यहाँनिर पहिलाको हेरेर पानी निकै ड्राई भइसकेको छ र यति बेला चाहिँ मैले यहाँनिर राउन्ड शेपमा काटेको मुला एड गरे। मुलालाई मैले 15 मिनट मासुसँग पकाएपछि मात्र चलाएर मासुसँग यसरी मिक्स गर्दैछु। मासु एकदमै राम्रो पाकिसकेको छ यहाँनिर अनि मासुबाट यो फ्याट पनि छुट्टिन थालिसकेको छ र यो फाक्सा पा चाहिँ मेरो पर्फेक्टली रेडी भइसकेको छ सर्भ गर्नको लागि। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग रेसिपी मन परे शेयर पनि गरिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।